छैन होला किनभने उहाँलाई नचिन्ने सायद आज यहाँ कोही पनि हुनुहुन्न होला। म प्रदेश नम्बर 1 का माननीय मुख्यमन्त्री राजेन्द्र कुमार राईज्यूलाई आजको कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुका लागि अनुरोध गर्छु। जीवन राईज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनुका लागि अनुरोध गर्छु। अनुरोध गर्दछु। क्याम्पसमा लुई पास्टर जयन्ती मनाउँदै आएको हजुरहरूलाई अवगतै छ र सबै चलनलाई अघि बढाउँदै आज 27 डिसेम्बरको दिन सर लुई पास्टरको 149औं जन्म जयन्ती मनाउन आउनुभएका यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्दै म यस मञ्चबाट बिदा हुन चाहन्छु। धन्यवाद। म बिक्रीमा छुरे। नमस्कार, म नेपाल स्टुडेन्ट एसोसिएसन अफ माइक्रोबायोलोजीको सचिव निरता खड्का। म नेपाल स्टुडेन्ट एसोसिएसन अफ माइक्रोबायोलोजीको सहसचिव विशन राई। योगदानका लागि जसले चाहिँ यो सिक गरिसक्यो कि कुनै पनि लिभिङ थिङ्स चाहिँ नन लिभिङ थिङ्स भएर उत्पादन हुने गर्दछ। हाम्रो जमिन साइडमा केन्द्र प्रविधि क्याम्पसको हाम्रो आफ्नो वेबसाइट छ। वेबसाइट मैले मेन्सन गरेको छु र केन्द्र प्रविधि क्याम्पसको आफ्नो इमेल एड्रेस छ। केन्द्र प्रविधि क्याम्पसको मास्टर प्लान यो छ। अहिले के भइरहेछ, के छ एडजस्टिङ र पछि हामी भविष्यमा के एक्सपान्सन गरेर लान्छौँ भनेर मास्टर प्लान मैले सर्टमा ब्रिफिङ गरेको छ। यहाँले डायग्रामले बुझिरहेको छ। यसमा हामी राम्रो ब्लक जहाँ हामी त्यहाँ अवस्थित बसिरहेको छौँ। त्यो हाम्रो चाहिँ यो ब्लक भनेको हाम्रो चाहिँ एकाडमिक ब्लक, क्लासरुम ब्लक हो। त्यसमा ब्लकहरू छ हाम्रो के अरे विभिन्न ल्याबोरेटरी ब्लकहरू, वेट पाइलट प्लान्ट, ड्राई पाइलट प्लान्ट, मिट पाइलट प्लान्ट, डेरी प्लान्टहरू छ। हामीसँग अहिले के अरे उत्पादहरू पनि छ। त्यसमा बिएससी न्युट्रिसन एन्ड डायबेटिक्स भनेको 4 वर्षको कार्यक्रम हो। त्यसमा हाम्रो विद्यार्थी सङ्ख्या 30 जना हुनुहुन्छ। 30 जना हामी नियुक्त गर्दै गर्छ र यो चाहिँ अहिले हल्साले सेमिस्टर सिस्टममा हामी रनिङ गरिरहेको छौँ। जस्तै फिटनेस खाद्य प्रविधि स्नातकमा हामी पढाउँछौँ। त्यो पनि 4 वर्षको कोर्स हो र यो चाहिँ इआरपी सिस्टममा जान्छौँ। त्यसको कोटा हाम्रो 48 जना कोटा छ र यो 48 जना कोटामा हामीले सर्टेन पोर्सन चाहिँ हामीले रेगुलर कोटामा राख्छौँ भने सर्टेन पोर्सन चाहिँ हामीले डोनेसन सिस्टममा राखिरहेको छौँ। उत्पादनबाट विद्यार्थीहरूले राष्ट्रको विकासको लागि ठुलो सहयोग गरिरहेका छन्। विभिन्न क्षेत्रहरूमा उहाँले हस्पिटल भयो। शिक्षक तथा कर्मचारीलाई पनि सम्मान पत्र वितरण गर्दै आइरहेका छौँ। सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि यसै हातिसार क्याम्पसका प्राध्यापक पशुपति मिश्र सरलाई स्टेजमा आउनु हुन आग्रह गर्दछु। तपाईका 1 दर्जनभन्दा बढी रिसर्च आर्टिकलहरू राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जर्नलहरूमा प्रकाशित भएका छन्। विभागमा आंशिक शिक्षकबाट
क्याम्पसहरूमा फुड टेक्नोलोजी क्याम्पस यो मात्रै हो। त्यसै गर्दाखेरि एउटा देशको ठुलो मेन पावर अथवा खाद्य प्रविधि सम्बन्धी ठुलो जनशक्ति यस क्याम्पसले उत्पादन गरिरहेछ र खपत भइरहेछ र अहिलेसम्म जहाँसम्म हामीलाई लाग्छ कि केन्द्रीय प्रविधि क्याम्पसबाट उत्पादन भएका विद्यार्थीहरू बेरोजगार बस्न परेका छैनन्। र अर्को कुरा त्यस केन्द्रीय प्रविधि क्याम्पसले न्युट्रिसन र डायटिक्स विषयहरूमा पनि कार्यक्रम सञ्चालन गरिरहेछ र यो सञ्चालन गरेको झनै 11-12 वर्ष भइसक्यो। तर हाम्रो समस्या के रहेछ भने मुख्यमन्त्रीज्यूलाई पनि म यो के जानकारी गराउन चाहन्छु भने हाम्रो प्रडक्टहरू अथवा बेसिक न्युट्रिसन डायटिक्सका प्रडक्टहरू सबै हस्पिटलहरूमा सबै खेल जगतमा अथवा एनजिओहरूमा काम गरिरहेछन्। तर पनि गभर्मेन्टले यहाँ लोकसेवाबाट खुल्नु पर्यो भन्दा अथवा पोषण वित्तीय अथवा न्युट्रिसन वित्तीय भनेर माग्नु पर्दाखेरि उसले सम्बन्धित विषयमा परिषदमा दर्ता भएको हुनुपर्छ भनेकोले हामीलाई अप्ठ्यारो परेछ र हामी सम्बन्धित परिषदमा दर्ता हुन सकेका छैनौँ र यो हामीले धेरै कोसिस गऱ्यौँ अथवा एनएचपिसीमा पनि गएर हामीले 80,000 तिरेर यसको अनुगमन गरायौँ र त्यसको पोजिटिभ रिपोर्ट पनि पठाएको थियो। तर गभर्मेन्टले यसमा अहिलेसम्म दिएको छैन र हामी लोकसेवा आयोगको लागि योग्य भएको छौँ। त्यसले गर्दाखेरि पोलिटिकल्ली अथवा नीतिगत रूपमा अथवा कसरी हुन्छ हाम्रो प्रदेश सरकारले हाम्रो आवाज माथि केन्द्रसम्म पुर्याउनुहुन्छ अथवा यस दर्ता क्रममा उहाँले पनि प्रदेश सरकारले पनि पहल कदमी लिनुहुन्छ भने मैले हाम्रो क्याम्पसले ठुलो आशा लिएको छ। भन्न सक्छु त्यो लुइस पास्टरले डेभलप गरेको जुन अनुसन्धान गरेर त्यसले डेभलप गरेको भ्याक्सिनेसन छ अथवा फर्मेन्टेसनको पास्चराइजेसनको टेक्नोलोजी छ त्योभन्दा ठुलो अनुसन्धान गरेर तपाईँले निकाल्न सक्नुहुन्छ। त्यसकारण तपाईँहरू चाहिँ निरन्तर रिसर्चमा लाग्नुहोस् र यही प्रेरणा चाहिँ आजको लुइस पास्टरको जन्म जयन्तीले तपाईँहरू यङ साइन्टिस्टहरूलाई चाहिँ प्रदान गरोस् भन्ने शुभकामनाका साथ मेरो मन्तव्य यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। कम्प्युटर साइन्स सम्बन्धित भएकोले अब हामीलाई कम्प्युटरको अथवा हाम्रो ल्याबको धेरै जरुरी परेकोले केही हदसम्म हामीले धेरै पूर्ति गरेछौँ र त्यो मागलाई अथवा त्यो आवश्यकतालाई पुरा गरिदिन पनि म प्रदेश सरकारसँग विनम्र अनुरोध गर्छु। हामीले 3.5 करोडमा पुरुष छात्रावास निर्माण सम्पन्न हाम्रो हुँदैछ हुन लागेको छ। अब करिब एक महिना 1.5 महिनामा चाहिँ पुरा सम्पन्न भइसक्ला। तर हामीसँग बिल्डिङ मात्रै तयार भइरहेछ र यस बिल्डिङमा जानको लागि एक्सेस हुनको लागि बाटोहरू अथवा त्यसमा क्याफेटेरियाहरू त्यसमा वार्डेन हाउसहरू त्यसमा सेक्युरिटी हाउसहरू त्यसको कम्पाउन्डहरू र त्यस हाउस छात्रावासलाई आवश्यक पर्ने खर्चहरूको हामीले पुरा गर्नु अझै पनि केही वर्ष लाग्छ। त्यसले गर्दाखेरि यस सेक्टरमा पनि प्रदेश सरकारले केही चासो राख्नुहुन्छ कि भन्ने मैले आशा लिएको छु। र त्यसै गरी हाम्रो क्याम्पस केन्द्रीय प्रविधि क्याम्पस एउटा प्राविधिक क्याम्पस भएकोले यहाँनिर करिब यस्तो क्याम्पसहरू नेपाल अधिराज्यमा 2टा कि 3टा मात्रै छन् जुन चाहिँ एउटा युनिटरी क्याम्पस हो जहाँ चाहिँ साइन्स फ्याकल्टी मात्रै पढाइ हुन्छ र अरू क्याम्पस हो बहु क्याम्पस छन्। हाम्रो क्याम्पस भनेको एउटा युनिटरी क्याम्पस हो जहाँ चाहिँ साइन्स फ्याकल्टी मात्रै पढाइ हुन्छ र यसले गर्दाखेरि यसमा हामीलाई अहिले जनशक्तिको पढाउने जनशक्तिको अभाव महसुस भइरहेछ। धेरै क्लासहरू पार्ट टाइम टिचरहरूबाट सञ्चालन गरिरहेछौँ र जस्तो सबै सेक्टरहरूमा फुड टेक्नोलोजीमा बोटनीमा जियोलोजीमा जियोलोजीमा स्टार्टमा र धेरै सब्जेक्टहरूमा यसरी पार्ट टाइम टिचरहरूबाट हामी काम चलाइरहेकोले पार्ट टाइम टिचरको उन्नयनको लागि पनि प्रदेश सरकारले केही सहयोग गरिदिनुहुन्छ भन्ने मैले आश लिएको छु। कोभिडको भ्याक्सिनको कुरा मात्रै होइन, कोभिडभन्दा अगाडि पनि महामारीको रूपमा हैजाको रूपमा धेरै खाले रोगहरू यो पृथ्वीमा आइसकेको छ। मानव सम्प्रदायले त्यो खेपिसकेको छ।
त्यसकारण अहिले भ्याक्सिनको थ्योरी चाहिँ उहाँले पत्ता नलगाउनु भएको भए यो कोभिडमा पनि भ्याक्सिन हुँदैन थियो होला। अहिले त हामी सकिन्थ्यौँ नै सरले भने जस्तै, तर अहिले मात्रै उहिले हामी सकिन्थ्यौँ। उहिले पनि भ्याक्सिनले चाहिँ बचाउनु पर्ने त्यस्ता महामारीहरू धेरै पटक आएका छन्। त्यसकारण उहाँको कारणले आज हामी यो पृथ्वीमा जीवित छौँ। अब भविष्यमा तपाईँहरूको कारणले हामी जीवित हुन्छौँ होइन। त्यस कारणले म तपाईँहरूलाई पनि चाहिँ शुभकामना दिन चाहन्छु। उहाँलाई पनि म सम्मान दिन चाहन्छु। कस्तो छ भने प्रदेश सरकारलाई अथवा कुनै पनि सरकारलाई सबै विषयमा गर्ने मन हुन्छ। त्यो प्रदेश सरकारको सम्पत्ति अथवा सरकारको सम्पत्ति भोलि हामी लिएर जाने पनि होइन, हामी आफ्नो निजी कुनै खातामा जम्मा गर्ने पनि होइन। तर अवस्था कस्तो छ भने अहिले एक त देशकै आर्थिक अवस्था कमजोर छ। केन्द्रको बजेटमा जुन हामीले यो कर्मचारी आदि इत्यादिलाई खर्च गर्ने, जसलाई हामी साधारण खर्च पनि भन्छौँ, चालु खर्च पनि भन्छौँ, अर्को यस्ता काममा विकास निर्माणको काममा गरिने खर्चहरूलाई पुँजीगत खर्च भन्ने गरिन्छ, विकासे खर्च भनिन्छ। अब यो विकासे खर्च भन्दा यो कर्मचारीलाई तल भत्ता अथवा नयाँ नियुक्ति आदि इत्यादिमा गर्ने खर्च बढेर गएको छ एउटा। दोस्रो, हाम्रो सिङ्गो बजेट नै, केन्द्रको बजेट नै ऋणात्मक छ। जति हाम्रो आम्दानी भन्दा हामीले चाहिँ बढीको बजेट बनाउँछौँ त्यसलाई ऋणात्मक भनिन्छ। र त्यो बजेट चाहिँ वैदेशिक अनुदान, विदेशी स्वदेशी ऋणको अपेक्षा गरेर बनाइएको छ। हेर्नुहोस् देशको अवस्था यो यस्तो छ। अनि अब यो प्रदेशको पनि बजेटको हालत अत्यन्तै सानो छ। यो सानो यस कारणले छ, एउटा त केन्द्रले जसरी सङ्घीय प्रणालीमा गइसकेपछि अधिकार र विकासको जिम्मेवारी तल दिनुपर्ने हो। उसले सबै राजस्व माथि तान्छ अनि यहाँ अनुदानको रूपमा हामीलाई थोरै मात्रै दिन्छ प्रदेशलाई। आफैले कर उठाऊ भन्ने कुरा चाहिँ थोरै मात्रै छ। त्यसो हुँदाखेरि बजेट अत्यन्तै सानो छ। त्यस कारणले गर्दाखेरि अब प्रदेशले चाहेर पनि धेरै कामहरू गर्न सक्दैन। अब जस्तो तपाईलाई व्यवहारिक एक्जाम्पल म दिन चाहन्छु। एउटा 20 किलोमिटरको चाहिँ पिच बाटो अहिलेको मापदण्ड अनुसार पहाडमा बनाउनु पर्यो भने कम्तीमा पनि त्यसको डिपिआर चाहिँ 80 करोडको हाराहारीमा बन्छ। लो टेन्डरिङ टेन्डर बिट गर्यो भने पनि 50-55 करोडमा त्यो चाहिँ ठेक्का पर्छ। 14वटा जिल्लामा एउटा बाटो मात्रै बनायो भने पनि 7 अरब भन्दा बढी लाग्छ। अब हाम्रो पहाडको बाटो भन्नु बित्तिकै कस्तो छ, बीचमा पुल बनाउनु अनिवार्य छ। किन? खोला नालाहरू नदीहरू धेरै छन्। यही हो, यो जमिन भो खोला भो, जमिन भो खोला भो, जमिन भो यस्तो खालको हाम्रो चाहिँ भएको हुनाले एउटा पिच बनाउनु बित्तिकै कम्पलसरी अर्को पक्की पुल बनाउनु पर्ने अवस्था आउँछ। एउटा पक्की पुल नदीमा बनाउनु पर्यो भने त्यो पनि अराउन्ड 40 करोड लाग्दछ। भन्नु बित्तिकै के हो, एउटा जिल्लामा एउटा पक्की पुल बनाउनु, एउटा पिच बाटो बनाउनु पर्यो भने झन्नै 1 अरब पैसा लाग्दछ। 1 अरब पैसा लाग्दछ। 14 जिल्लामा 14 अरब पैसा लाग्दछ। हेर्नुहोस्, अब अहिले हाम्रो प्रदेशको विकासे बजेट जम्मा जमी 12 अरबको मात्रै छ। अब अरू गर्नुपर्ने काम कति छ? सिंचाइको छ, खानेपानीको छ। एउटा पक्की पुल मात्रै बनाएर हुँदैन, अरू 10औं पुल बनाउनु पर्छ। झोलुङ्गे पुल छ,
सामुदायिक भवनहरू छ देखि लिएर गर्नुपर्ने काम अत्यन्तै धेरै छ, बजेट सानो छ। त्यसो भएको हुनाले अहिले के छ, हाम्रो प्रदेशले एउटा पनि यो 4 वर्ष क्रस हुन आँट्यो यो सरकार बनेको। म त भर्खर आउँदैछु, तर प्रदेशको सरकार, प्रदेशको चुनाव भएर पहिलो सरकार बनेको 4 वर्ष हुन आँट्यो। यो प्रदेशमा एउटा पनि स्वास्थ्य चौकी बनाएको छैन यो प्रदेशले, एउटा पनि शैक्षिक संस्था स्कुलहरू बनाएको छैन, कलेजहरू पनि बनाएको छैन। हेर्नुहोस् अवस्था, सबभन्दा माग हुने स्वास्थ्य भवनहरूको, स्कुल भवनहरूको, तर एउटा पनि बनाएको छैन। यसले आफ्नो एउटा पनि कलेज चलाएको छैन। जम्मा जम्मी यसले गरेको छ, अघि सरले नाम लिएको मनमोहन पोलिटेक्निक युनिभर्सिटी, त्यसको सुरुवात गर्ने भनेर जम्मा जम्मी त्यो संरचना चाहिँ पहिला टेक्निक त्यो +2 वालाकै थियो सम्पत्तिहरू। यसले माथिल्लो पदाधिकारीहरू नियुक्त गर्ने बाहेक यसले प्रोग्राम चाहिँ चलाएको छैन। हेर्नुहोस्, हामीलाई चाहिएको प्रोग्राम चाहिएको विद्यार्थी पढाउनको लागि घर चाहियो, शिक्षक चाहियो। पहिला शिक्षकको लागि कलेज खोल्ने होइन, विद्यार्थीको लागि खोल्नु पर्दाखेरि यो घर चाहिएको, शिक्षक कर्मचारी चाहिएको नि त। तर त्यहाँ अब हाकिम चाहिँ नियुक्त गरियो, विद्यार्थी चाहिँ पढाइ भएको छैन। हेर्नुहोस्, विद्यार्थीको चाहिँ स्टार्टै भएको छैन। अरू यसले गरेको भनेको स्कुललाई सानातिना खेल मैदान बनाउनको लागि, घेराबाराको लागि, पहाडका स्कुलहरूलाई अलिकति चाहिँ त्यो राहत एका फट्टाफुट्ट शिक्षकहरू राखिदिने यस्तो गरिरहेछ। अनि यस्तै सरहरूले भनेका साना साना प्रोग्रामहरू मात्रै दिने काम गरिरहेछ। यसको हालत चाहिँ यस्तो छ। त्यसो हुँदाखेरि तपाईँहरूले भनेका कुराहरू मैले बुझेँ, महसुस पनि गरेँ, तर मन खोलेर तपाईँलाई पुग्दो गरी सहयोग गर्न सक्ने चाहिँ हाम्रो अवस्था छैन। मैले निवेदन गर्नु खोजेको यति हो। सबैले यहाँ हेर्नु ल। नेपाली